हेलो साथीहरु, मास्टर टेक फर यू मा हजुरलाई स्वागत छ। फेरि पनि यस भिडियोमा एल्नस्टितो मा पेमेन्ट प्रुफ लिएर आएको छु साथीहरु। यस भिडियोले सुरुदेखि अन्तिमसम्म रहिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई दबाइदिनु होला। यस्तै भिडियोहरु पाउनुहुनेछ। र हेर्न सक्नुहुन्छ साथीहरु, हामी त्यस वेबसाइटमा जानेछौँ। त्यस वेबसाइटमा गइसकेपछि रिडिम लगाउने छु साथीहरु। यसै भिडियोमा नै हजुरलाई रिडिम पेमेन्ट प्रुफ देखाउने छु साथीहरु। यस भिडियोले अन्तिम समय हेरिदिनु होला, स्किप नगरेर हेर्नु होला है साथीहरु। हेर्न सक्नुहुन्छ यहाँ रिडिमको अप्सन छ, त्यसमा क्लिक गर्ने छु। रिडिमको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ मेरो 3041 भइसकेको छ पोइन्ट्स चाहिँ। मैले 2359 को रिडिम गर्ने छु साथीहरु। पोइन्ट्स चाहिँ घट्ने छ है साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ रिडिमको अप्सन यहाँ क्लिक गर्नुस् यो बटनमा क्लिक गरिसकेपछि आफ्नो पेपालको जिमेल राख्न सक्नुहुनेछ, आइडी राख्न सक्नुहुनेछ। म आफ्नो पेपालको आइडी राख्न गइरहेको छु। हेर्नुस्, पेपालको जिमेल राखिसकेपछि यहाँ प्रोसेस भनेको छ, त्यसमा क्लिक गर्नुस् है। यसरी क्लिक गर्दाखेरि अनि सक्सेस भनेको छ, हजुरले ओके गर्नुस्। यसलाई ओके गरिसकेपछि यहाँ ट्रान्सलेसन भन्ने बटनमा क्लिक गर्नुस् है। हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो आइडी हो है। मैले $1 को पेपालमा रिडिम लगाइसकेको छु। मेरो चाहिँ 2359 को पोइन्ट्स काटिसकेको छ साथीहरु। मैले यहाँ डेट पनि देखाइदिइसकेको छु साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ मेरो युजर नेम। अनि यसले कति समयमा पेमेन्ट दिनेछ म हजुरले बताइदिने छु साथीहरु। हेर्न सक्नुहुन्छ मेरो पोइन्ट चाहिँ घटिसकेको छ। यस वेबसाइटको ड्यासबोर्डमा जानेछु। हेर्न सक्नुहुन्छ मेरो 682 भइसकेको छ करेन्ट पोइन्ट्स चाहिँ। मेरो कति थियो, टोटल थियो 3041 पोइन्ट्स थियो। अनि रिडिममा चाहिँ 2359 लेखेको छ साथीहरु। यसरी हजुरले रिडिम ल्याउन सक्नुहुनेछ। कति समय पछाडि यसमा पेमेन्ट आउँछ भन्ने बारेमा हजुरले बताइदिने छु साथीहरु। यस भिडियोलाई पज गर्दैछु। फाइनली साथीहरु एल्नस्टितो वेबसाइटमा हाम्रो पेमेन्ट आइसकेको छ। हेर्न सक्नुहुन्छ 2359 को हामी पेमेन्ट लगाएको थियौं है। यसरी रहेका छन् साथीहरु हाम्रो वालेटको ड्यासबोर्ड। अनि हामी जानेछौँ ट्रान्सलेसनमा गएर हामी देखाउने छौं साथीहरु। हामी ट्रान्सलेसनमा आइसकेका छौं। $1 को पेमेन्ट लगाएको थियौं। पेमेन्ट हेर्नु छ भनेपछि हजुरले यसरी हेर्न सक्नुहुन्छ। यहाँ जानुस्, यसमा क्लिक गरेपछि आउने छ है पेमेन्ट लगाएको। हेर्न सक्नुहुन्छ मेरो आइडी छ। यहाँ चाहिँ मैले $1 को पेमेन्ट लगाएको थिएँ पेपालमा। अनि यहाँ कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यो मेरो युजर नेम हो साथीहरु। अब म पेपालमा गएर देखाउने छु हजुरलाई पेमेन्ट प्रुफ। ल साथीहरु, म जानेछु पेपाल वेबसाइटमा। हेर्न सक्नुहुन्छ मैले आफ्नो जिमेल आइडी र पासवर्ड राखिसकेको छु। लगइनमा क्लिक गर्ने छु। लगइनमा क्लिक गरिसकेपछि यहाँ लोडिङ लिँदैछ, हामी वेट गर्ने छौं साथीहरु। यस भिडियोलाई स्किप नगरेर हेर्नुस् है साथीहरु। ल साथीहरु, सेक्युरिटी कोड पठाएको छु। साथीहरु हेर्न सक्नुहुन्छ मेरो पेपाल एकाउन्ट खुलिसकेको छ साथीहरु। हेर्न सक्नुहुन्छ म आफ्नो पेमेन्ट रिसिभ भएको देखाउने छु। मिति देखाइसकेको छ। हेर्न सक्नुहुन्छ मिति यहाँ कति छ, 14 सेप्टेम्बर है। 14 सेप्टेम्बर छ। यहाँ डेट पेपालमा चाहिँ डेट कति छ, यहाँ 14 सेप्टेम्बर हेर्न सक्नुहुन्छ। पेमेन्ट आइसकेको छ है। यहाँ देखाएको छ पेमेन्ट फ्रम एल्नस्टितो है। एल्नस्टितोबाट यो चाहिँ पेमेन्ट भइसकेको छ कम्प्लिट है। यसमा क्लिक गर्ने छु। ट्रान्जेक्सन डिटेल भनेको छ। यसमा चाहिँ हामीले कति पाउने छौं र कति फी काट्ने छ भन्ने बारेमा हेर्न सक्नुहुन्छ। मेरो यहाँ कम्प्लिट स्टेटस भनेर देखाइसकेको छ $1 को। यति फी काटेको छ है। $1 मैले रिडिम लगाएको थिएँ है। 0.35 चाहिँ मेरो डलर फी काटेको छ है। 0.65 चाहिँ मेरो जम्मा एमाउन्ट हो। यसरी रिडिम ल्याउन सक्नेछौँ है। यो चाहिँ लेजिट वेबसाइट हो, हजुरले अर्निङ गर्न सक्नुहुन्छ। मैले पेमेन्ट प्रुफ पनि देखाइदिइसकेको छु साथीहरु। अनि यस भिडियोको डिस्क्रिप्सनमा यस वेबसाइटको लिंक पाउनुहुनेछ। अनि साथीहरु यस वेबसाइटमा कसरी अर्निङ गर्ने, कसरी रजिस्टर गर्ने भन्ने बारेमा
जान्न चाहनुहुन्छ भने चाहिँ आई बटनमा आएको होला भिडियो, त्यो हेर्न सक्नुहुन्छ साथीहरू। यस भिडियोलाई यही नै राख्नेछु साथीहरू, हजुरले बुझिसक्नु भएको होला। यस भिडियोलाई राम्रो लागेको छ भने चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् अनि बेल आइकनलाई दबाइदिनुहोस्। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि मेरो च्यानलमा भिजिट गर्दै गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ भिडियो।